आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, अहंकार समाप्त नभइकन, अहंकारलाई विसर्जित नगरिकन मुक्ति हुँदैन अथवा त्यो आनन्दमा प्रवेश गर्न सकिन्न भन्ने भनाइ पनि छ। अर्को थरी भन्छन् होइन, अहंकार त काम लाग्छ, इगो नभइकन व्यक्तिले अगाडि काम गर्दैन, त्यसकारण अहंकार चाहिन्छ भन्ने पनि भनाइ छ। वास्तवमा यो के हो? अहंकार हटाउने हो कि अहंकारलाई पालेर बस्ने हो? सुन्दर प्रश्न छ। अहंकारलाई हटाउने पनि होइन, पाल्नु पनि पर्दैन। अहंकार त छ, हटाउन पनि सकिँदैन, अहंकारलाई पालेर राख्न पनि सकिन्न। अहंकार हामीसँग छ, हाम्रो शरीरको अङ्ग जस्तै हो। शरीरको अङ्गलाई न हटाउन सकिन्छ न राख्न सकिन्छ, त्यो त छ, त्यस्तै हो। अहंकारलाई सदुपयोग गर्न सकिन्छ। जसरी हाम्रा हातहरू छन्, कसैलाई दुःख दिएर, पिटेर, मारेर यो हातको दुरुपयोग गर्न पनि सकिन्छ। कसैलाई मलम लगाएर, कसैलाई सुख दिएर यो हातलाई सदुपयोग गर्न पनि सकिन्छ। हामीसँग खुट्टाहरू छन्, मन्दिर गएर प्रेम भक्ति जगाएर खुट्टाको सदुपयोग गर्न पनि सकिन्छ। मदिरालयमा गएर दुरुपयोग गर्न पनि सकिन्छ। अब खुट्टालाई गाली गरेर के गर्नु? यो खुट्टाले गर्दाखेरि मलाई मदिरालय पुर्यायो भनेर यो हातले अरूलाई चोट पुर्यायो अथवा चोरी गर्यो हातले भनेर हातलाई गाली गरेर के गर्नु? सबैलाई प्रयोग गर्ने को हो त्यतापट्टि चाहिँ जानुपर्छ। प्रयोगकर्ता को हो, कसले प्रयोग गरिरहेको छ? मेरो अहंकारलाई कसले प्रयोग गर्छ? मेरो प्रेम भावलाई कसले प्रयोग गर्छ? त्यो प्रयोगकर्तातिर गइयो भने चाहिँ समस्याको समाधान हुन्छ। औजारहरूलाई हटाएर कुनै समस्याको समाधान हुँदैन। न म अहंकार भावलाई हटाउन सक्छु, न प्रेम भावलाई हटाउन सक्छु, न घृणा भावलाई हटाउन सक्छु। यसको बीज त मसँग छ, कसलाई प्रयोग गरेँ भन्ने हो। मैले यतिखेर घृणा भावलाई प्रयोग गरिरहेको छु कि प्रेम भावलाई प्रयोग गरिरहेको छु? यतिखेर अहंकारलाई प्रयोग गरेको छु कि प्रेमलाई प्रयोग गरेको छु? आफ्नो कुरा हो। त्यो प्रयोगकर्तातिर जानुपर्छ, केन्द्रमा जानुपर्छ, अनि समाधान हुन्छ। अब भन्नेहरू त भन्छन् काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष हटाउनुपर्छ। हटाउन किन पर्यो? प्रयोग नगर्दै भइहाल्यो नि। प्रयोग नगरेपछि त हटै बराबर भइगयो। फेरि सबै ठाउँमा प्रयोग नगर्यो अहिले भने कहीँ आवश्यक पर्यो भने प्रयोग गरेर नि पाइयो नि। आफूसँग सम्पत्ति छ भने त्यसलाई हटाउनु पर्दैन। म खिर पकाउँदैछु, कागतीले खिर फाट्छ, खिर मिठो हुँदैन कागतीले भनेर कागती नै हटाउनु पर्दैन। कागती खिरमा नहाले भइहाल्यो नि। भरे अचार बनाउनु पर्यो भने कागती चाहिन्न? चाहिन्छ नि एकछिनपछि। हामी अहिले जे काम लागेन त्यसलाई कामै लाग्दैन भनेर सबै हटाइदिन्छौँ। अनि यो हटाउनु पर्ने रहेछ भन्छौँ। त्यस्तो होइन, सबै कुरा चाहिन्छ। चाहिने भएर त ईश्वरले दिएको हो। मूल कुरा यो प्रयोग कसले गर्छ र कसरी प्रयोग गर्ने यो बुझ्नुपर्छ र हामीसँग जे छ त्यसलाई प्रयोग गर्नुपर्छ। भएको कुरालाई सदुपयोग गर्ने हो। अब सदुपयोग गर्नेवाला को हो? यसमा जाउँ। 3 प्रकारको हामीसँग शक्ति हुन्छ। एउटा शारीरिक शक्ति,
एउटा मानसिक शक्ति, अर्को भावनात्मक शक्ति। र यो भावनात्मक शक्तिलाई, शारीरिक शक्तिलाई दोष दिएर हुँदैन। सबैभन्दा ठुलो कर्ता भनेको मानसिक शक्ति हो। भावनात्मक शक्ति पनि यसैबाट उत्पन्न हुन्छ, शारीरिक शक्ति पनि यसैबाट उत्पन्न हुन्छ। शरीर कमजोर छ भने पनि मनोबल उच्च छ भने उसलाई शरीरको कमजोरीले रोक्नै सक्दैन, काम गरेर देखाइदिन्छ। तर शारीरिक शक्ति जति धेरै भए पनि मनोबल कमजोर छ, हिम्मत छैन भने शरीरको शक्तिले के पनि गर्दैन, जहाँ छ त्यहीँ बस्छ, आँटै छैन के काम गर्छ। सबैभन्दा ठुलो शक्ति मानसिक शक्ति हो। र मन स्वस्थ छ, मन राम्रो छ भने भावनात्मक शक्ति उत्पन्न हुन्छ, प्रेम भाव पनि आउँछ। यदि मन ठीक छैन भने प्रेम भाव बचिरहँदैन, कहाँ हराउँछ हराउँछ। सबैभन्दा महत्त्वपूर्ण छ मानसिक शक्ति। र सारा काम गर्ने भनेको मानसिक शक्तिले हो। मनले काम गर्ने हो, मन नै कर्ता हो। मानिसले भने, जान्ने व्यक्तिहरूले अकर्ता भावको अनुभव हुनुपर्छ है। मैले गरेको होइन, म गर्नेवाला होइन। अकर्ता भावमा बस भने, अकर्ता भावमा बस्नु भनेको अमनी दशामा बस्नु हो। मन नभएको स्थितिमा, मन नभएको स्थिति भनेको मनै नहुनु, मनलाई निकालेर फाल्नु भने होइन। मनलाई प्रयोग नगरेको स्थिति अथवा मन शान्त भएको स्थिति। किनभने सधैँ मन शान्त गरेर चल्छ र? मन त सक्रिय हुन्छ। केही न केही काम गर्नको लागि, कुनै पनि काम गर्नको लागि मन त चाहिन्छ। मन नलागिकन हामी केही काम गर्छौँ? यो गर्छु भन्ने इच्छा नभइकन केही गर्छौँ र? इच्छा त महत्त्वपूर्ण छ, तर जतिखेर पनि इच्छा नचल भाइ, ठिक समयमा प्रयोग गर भन्न खोजे मात्रै हो। चाहिएको बेलामा मनलाई प्रयोग गर, चाहिएको नचाहिएको बेलामा जसरी तिमी शरीरलाई विश्राम दिन्छौ त्यसै गरी मनलाई पनि विश्राम देऊ। यही कला सिक भने हो। अमनी दशा भनेको पुरै मन नभएर सधैँ मनलाई हटाएर बस्नु भने होइन। किनभने बिना मन, बिना इच्छा केही पनि हुँदैन। गर्ने गराउने मन हो। त्यस कारणले यो कर्तालाई बुझ्नुपर्छ। कर्ता भनेको हाम्रो मन हो। अहङ्कारलाई पनि मनले प्रयोग गर्छ, प्रेमलाई पनि मनले नै प्रयोग गर्छ, शरीरलाई पनि मनले नै प्रयोग गर्छ। प्रयोगकर्ता मन हो। यसलाई मानसिक शक्ति भनिन्छ। मानसिक शक्तिलाई बलियो नबनाइकन अहङ्कार हट्दैन। अहङ्कार भनेको के हो? जसको केही पनि भित्र छैन र छ भनेर देखाउनु, यही हो अहङ्कार। जोसँग छ ऊ अहङ्कार गर्दैन। धन भएको मान्छे, धेरै धन भएको व्यक्ति म धनी छु भनेर अहङ्कार व्यक्त गर्दैन। किनभने उसलाई थाहा छ, सारा जगतलाई थाहा छ म धनी छु भनेर के फुर्ती लाउनु छ र? यो यस्तै हो। भोगिसक्यो, हेरिसक्यो। उसलाई म धनी छु भनेर धाक लाएर हिँड्नु पर्दैन। जो व्यक्तिसँग धन छैन तर छ भनेर देखाउनु छ, धनी भएको अरूलाई प्रभाव पार्नु छ, त्यस्ता व्यक्तिहरू चाहिँ नभएको कुरा देखाउन थाल्छन्। त्यसैलाई अहङ्कार भनिन्छ। जे आफूसँग छैन, छ भनेर प्रदर्शित गर्न खोज्नु नै अहङ्कार हो। जोसँग ज्ञान छैन उसलाई ज्ञानको अहङ्कार हुन्छ। म जान्ने छु भन्छ। जोसँग वास्तवमै ज्ञान छ त्यो व्यक्तिले कसैलाई ज्ञान छ या छैन भन्नुको केही अर्थै छैन। उसको त देखिएको छ, व्यवहारले देखिन्छ नि। कुन व्यक्ति ज्ञानी हो या होइन व्यवहारले देखिन्छ। कुन व्यक्ति धनी हो या होइन व्यवहारले देखिन्छ। यहाँ सम्पत्ति भएका गरिबहरू धेरै छन् र सम्पत्ति नभएका धनवानहरू पनि धेरै छन्। व्यवहारले देखिने हो। धनी या गरिब बोलेर होइन, म यो हुँ भनेर होइन, व्यवहार देखिहाल्छ नि को कस्तो हो भनेर। अहङ्कार चाहिँ भित्रबाट केही छैन, व्यवहार गर्न सक्दैन, तर बाहिरबाट धाक दिनु, बोलीबाट धाक लगाउनु
कर्मबाट चाहिँ नहुनु, व्यवहारमा नआउनु, यसैलाई अहङ्कार भनिन्छ। अब यो अहङ्कार कसले प्रयोग गर्छ? जो कमजोर छ भित्रबाट त्यसले प्रयोग गर्छ। अब यो अहङ्कार हटाउनलाई के गर्नुपर्छ? भित्रबाट अब सबल हुनुपर्छ। भित्रबाट जो व्यक्ति सम्पन्न छ त्यो व्यक्ति अहङ्कारी हुनै सक्दैन। यदि मलाई ज्ञानको अहङ्कार छ भने आजैबाट ज्ञान लिन सुरु गर्नुपर्छ। एउटै कुरा के बुझिन्छ भने योसँग ज्ञान छैन भन्ने बुझिन्छ। जुन व्यक्ति म ज्ञानी छु, पढे लेखा छु, म विद्वान हुँ, म बुद्धिजीवी परिषदको हुँ, आफूलाई जसले बुद्धिजीवी घोषणा गर्यो यो व्यक्तिसँग बुद्धि पटक्कै छैन भन्ने बुझ्यो। जो व्यक्तिले विद्वत परिषद आफूलाई विद्वान बनायो यहाँ विद्वता रत्ती पनि छैन भन्ने बुझ्यो। जे छैन मान्छेले त्यही देखाउन खोज्छ। स्वभावै त्यस्तो हुँदो रहेछ कि आफूसँग नभएको कुरा चाहिँ देखाउन खोज्ने मान्छेलाई। भएको कुरा त के देखाउन खोज्नु, देखिहाल्छ सबैले। देखाउन खोज्नै परेन। मसँग जे छ त्यो त सारा दुनियाँले देख्छ। देखाउन खोज्नु परेन। जे छैन आफूसँग त्यो चाहिँ देखाउन खोज्ने नक्कली। त्यसकारण जो आफूलाई विद्वान घोषणा गर्छ उसले पढ्न सुरु गरे हुन्छ, उसले ज्ञान लिन सुरु गरे हुन्छ, उसँग ज्ञान छैन भन्ने बुझिन्छ। जसले धन देखाउँछ म धनी हुँ भनेर भन्छ योसँग धन छैन, कमाउन सुरु गरे हुन्छ। भित्रबाट खोक्रो, बाहिरबाट आडम्बर। त्यसकारण आडम्बरबाट अहङ्कारबाट मुक्तिको लागि भित्र सबलता चाहिन्छ। मानसिक रूपमा बलियो हुनुपर्छ, भावनात्मक रूपमा बलियो हुनुपर्छ। भित्रबाट जो बलियो छ त्यसको अहङ्कार हुँदै हुँदैन। कुनै पनि शारीरिक बल भएको व्यक्ति मेरो यति बल छ भनेर पाखुरा सुर्केर हिँड्दैन। जसलाई उसलाई थाहा छ नि म बलियै छु, सारा दुनियाँले देखेकै छ। जो मान्छे भर्खर व्यायाम गरेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ धाक धाक्न हिँड्छ, यी देखिस् म कति भएँ। जोसँग छैन त्यसले देखाउन खोज्छ। अभाव मानसिकता हो यो। अब यसलाई बलियो कसले बनाउँछ? सबैभन्दा महत्त्वपूर्ण कुरा मानसिक शक्ति कसरी प्राप्त हुन्छ? शारीरिक शक्ति व्यायामबाट, योगासनबाट, ठीक खानपानबाट शारीरिक शक्ति प्राप्त हुन्छ। भावनात्मक शक्ति सम्मानबाट, सहयोगबाट, सेवाबाट, प्रेमपूर्ण व्यवहारबाट भावनात्मक शक्ति प्राप्त हुन्छ। पूजा प्रार्थना यी सब भावनात्मक शक्ति बढाउने विधिहरू हुन्। मानसिक शक्ति चाहिँ केले बढाउँछ त? मानसिक शक्ति बढाउने एउटै मात्रै उपाय हो सङ्कल्प, दृढता। मैले जे भने त्यो गरेँ, बस मैले भन्यो कि गर्न सक्छु त्यो सामर्थ्य ममा छ। जे ठाने त्यो गरेँ। अब यहाँ धाक या अधाकको कुरै रहँदैन। जे उसले भन्यो गरेरै देखाइदियो, गरेर देखायो, अब बोल्नुपर्ने जरुरी छैन। जुन व्यक्तिले गरेर देखाउँछ त्यो व्यक्तिलाई बोलीबाट अहङ्कार प्रदर्शन गर्नुको कुनै औचित्य रहँदैन। गरेर देखाउने व्यक्ति अहङ्कारी हुँदैन। गर्यो सक्यो। मैले गरेँ भनेर धाक देखाउनु पर्ने आवश्यक छैन, किनभने गरेँ सारा दुनियाँले देखिसक्यो। के गर्यो भनेर अब के धाक दिनु नि? अब के गफ लगाउनु? गफ लगाउने ठाउँै रहँदैन। अहङ्कारलाई विसर्जित गर्नको लागि सङ्कल्प शक्तिलाई बढाउनु भनेकै मानसिक शक्तिलाई बढाउनु हो। मानसिक बल भनेको के हो? मात्रै सङ्कल्पको बल हो, अरू के पनि होइन। म गर्छु भनेपछि गर्छु, सकियो। जे गर्नु छैन म गर्छु भन्दिनँ। जे भने त्यो गरेरै छोड्छु। बोल्नुभन्दा अगाडि होस पुर्याउँछु। गर्ने हो कि होइन, सक्छु कि सक्दैन, गर्न मन कि छ कि छैन, तर गरेँ, बस गरेँ, सकियो।
मानसिक शक्ति बढाउनको लागि, सङ्कल्प शक्ति बढाउनको लागि सानो सानो प्रयोग गर्नुपर्छ। एकैपटक ठुलो कुरा गर्न सकिन्न। एउटा सङ्कल्प गर्नुहोस् न, आज दिनभरि अथवा 24 घण्टा म फेसबुक हेर्दिनँ। कम गाह्रो कुरा हो यो? सबैभन्दा कडा सङ्कल्प। बाफरे, फेसबुक नचलाइकन बाँच्न सकिएला? कठिन छ सङ्कल्प पुरा गर्न। तर तपाईँले गर्नुभयो, गरेर देखाउनु भयो। चलाइन मैले 24 घण्टासम्म फेसबुक, बस देखाएँ मैले, गरेँ। सङ्कल्प शक्ति बढ्यो, अब दृढता बढ्यो। भित्रबाट मैले बोलेको कुरा पुर्याउन सक्दो रहेछु भन्ने एउटा अठोट भित्रबाट आयो, एउटा बल आयो भित्रबाट। यसैलाई मानसिक बल भनिन्छ। मैले बोले पुरा गर्न सक्दो रहेछु भन्ने एउटा ढुक्कपनलाई नै मानसिक बल भनिन्छ। यसको प्रयोग पहिला पहिला पनि भयो। व्रतहरूका नियम बने। व्रत यही मानसिक बल बढाउनलाई बनेका त हुन्। व्रत गरेपछि बाबु धर्म हुन्छ। जो व्यक्ति मानसिक रूपमा सबल छ, भएन धर्म। जसको सङ्कल्प शक्ति प्रगाढ छ, जे भन्यो त्यो पुरा गर्न सक्ने क्षमता जोसँग छ, त्यही व्यक्ति त धार्मिक हो नि। उसले त सुख पाउँछ। धर्म गर्ने मान्छेले सुख पाउँछ, धर्म नगर्नेले दुःख पाउँछ। जोसँग सङ्कल्प शक्ति प्रगाढ छ उसले सुख पायो, जोसँग सङ्कल्प शक्ति छैन, भनेको कामै बन्दैन, हुँदै हुँदैन, त्यसले दुःख पायो। व्रतले के हुन्छ? आज खाना खान्न भनेपछि खान्न सकियो, पुरा गर्यो उसले दिनभरिको सङ्कल्प। खाना भन्ने थिएँ, खाएन खाना, सङ्कल्प शक्ति बढ्यो। आज म जस्तो एउटा कुरा लिने के, सानो सानो कुरा लिने, ठुलो कुरै गर्नु पर्दैन। आज दिनभरिको कुरा हो नि, 24 घण्टाको कुरा। किनभने सङ्कल्पलाई समय सीमा चाहिन्छ। सुरुमा समय सीमा राखिएन भने सधैँको लागि सङ्कल्प गर्न सकिन्न। सानो सानोबाट पुरा गर्नुपर्छ। आज दिनभरि रिसाउँदिनँ, दिनभरिको कुरा त हो। साँझ परेपछि रिसाउँला नि मजाले, तर दिनभरिको कुरा हो। जसले गाली गरोस् न, जसले जस्तोसुकै व्यवहार गरोस्, जतिसुकै अपमान गरोस्, जतिसुकै नोक्सान पुर्याओस्, आज दिनभरिको कुरा हो। म रिसाउँदिनँ। सङ्कल्प छ। अब के गर्नु? रिसाउनु भएन। कसैले गाली गर्यो भने पनि हाँसेर बस्ने, गरौँ के त भन्ने, हाँस्दै भन्ने। के गर्नु बाबु, जति गाली गरे नि गर। अब आज मेरो नरिसाउने व्रत छ, पखान भोलि हेरौँ न नि। अब के गर्नु? व्रत बसेको छ। सङ्कल्प बडो कठोर छ, छोटो समयको लागि छ, बडो गाह्रो छ। दिनभरि नरिसाउनु चाहन्छु नै चुनौतीको कुरा होइन, धेरै ठुलो चुनौती हो। त्यही दिन बढी रिस उठाउने मान्छे आउँछन्। फेरि जुन दिन मैले रिसाउँदिनँ भने त्यही दिन रिस उठाउने मान्छे आउँछन्। किन त्यस्तो हुन्छ? सङ्कल्प गरेर पुरा नगर्ने हामीलाई बानी लागेको छ कि। त्यही भएर अस्तित्वले पनि हाम्रो सङ्कल्प बिगार्न आउँछ। तर तपाईँभित्रको दृढता, तपाईँभित्रको अठोट, मैले गरे नि रिसाउँदिनँ भने बस रिसाउँदिनँ, सकियो। तपाईँले पुरा गर्नुभयो भने पुरै अस्तित्वलाई थाहा हुन्छ कि यसले जे भन्छ पुरा गर्नु पर्दो रहेछ। सारा शक्ति तपाईँको सङ्कल्प पुरा गर्न चाहिँ आउँछ। जे भन्नुहुन्छ त्यही पुग्छ। त चिता म पुर्याउँछु भन्छ ब्रह्मले। सारा सृष्टिले त्यही भन्छ, त मात्रै चिता भाइ, पुर्याउने काम मेरो। यी सङ्कल्पवान मान्छेहरूको लागि हो यो युक्ति, अरूको लागि होइन। जो व्यक्ति बोल्छ अनि गर्दैन, कुनै काम अरायो भने गरिदेऊँला नि भन्छ। के हो गरिदेऊँला? कि गर्छु कि गर्दिनँ। काम पनि अरूको लागि हुन्छ। मैले गर्ने काम मेरो कि अर्काको? काम जहिले पनि आफ्नो हुन्छ। त्यो कामबाट जसले सिक्छ, कसले सिक्छ? मैले काम गरेँ भने मैले सिक्छु।
अर्कोले सिक्छ रे। अनुभव कसलाई हुन्छ? काम गर्दाखेरिको आनन्दको अनुभव होस् या पीडाको अनुभव, जेसुकै होस् न, अनुभव कसले गर्छ? मैले गर्छु। मैले अनुभव गर्छु भनेपछि अर्काको काम हुन्छ। पीडा बोध गरे पनि मैले गरेँ, आनन्दको बोध गरे पनि मैले गरेँ। कुनै पनि काम गर्दा केही न केही त हुन्छ, कि पीडा होला कि आनन्द होला, अप्ठ्यारो सप्ठ्यारो के होला। त्यो अप्ठ्यारो सप्ठ्यारो कसले अनुभव गर्छ? काम गर्दा मैले गर्छु। मैले अनुभव गर्ने भने अर्काको काम हुन्छ। काम कहिले अर्काको हुँदैन, आफ्नो हुन्छ। त्यसकारण गर्छु या गर्दिनँ, दुईटा हुन्छ या हुँदैन, स्पष्ट हुनुपर्छ। कुनै कुरा कसैलाई मैले वचन दिएँ गर्छु या गर्दिनँ, बिचमा ठाउँै छैन। गर्छु भनेपछि गर, मर्नु परे मर, तर काम गर। सङ्कल्प पुरा गरेर मर्नु श्रेयस्कर छ। सङ्कल्प पुरा गर्दा गर्दै मर्यो कुनै व्यक्ति भने उच्च गतिमा उपलब्ध हुन्छ। अर्को पटक त्यही परिस्थिति भन्छ, सङ्कल्पवान व्यक्ति भएर जन्मिन्छ, जहाँ जेमा हात हाल्छ त्यही पुरा गर्छ। यो मानसिक शक्ति। मानसिक शक्तिको कमाइ गर्नुपर्छ, त्यत्तिकै मानसिक शक्ति बन्दैन। कुनै पनि चिजको कमाइ गर्नुपर्छ, सित्तै केही पनि आउँदैन। ईश्वरले हामीलाई सम्भावना मात्रै दिएको छ। बिउ दियो ईश्वरले, रोप्ने काम हाम्रो, गोडमेल गर्ने काम हाम्रो। ईश्वरले रोपेर कहाँ दिन्छ र? ईश्वरले अनाज बनाइदियो, अन्न बनायो, पकाएर खानु त आफैले पर्यो नि। कहीँ कुनै भगवान्ले भात पकाएर खुवाएको छ? कुनै पनि ईश्वर जतिसुकै भक्ति गर्नुहोस्, जतिसुकै पूजापाठ प्रार्थना गर्नुहोस्, खाना पकाएर चाहिँ खुवाउँदैन, आफैले पकाउनुपर्छ। उसको काम त खानेकुराको सृष्टि गरिदियो, बस भयो। त्यो पनि सृष्टि के गरिदियो? बीजको सृष्टि गरिदियो। उसले बिउ नबनाइदिए भाइ हामी के गर्थ्यौँ भने चामलको बिउको सिर्जना हामी गर्न सक्छौँ? लौ त चामल जस्तै कुनै अर्को चिजको सिर्जना गर, के पनि सृष्टि गर्न सक्दैन। बीजको सृष्टि गर्ने हामीमा क्षमतै छैन। कुनै पनि बीज, गहुँ जस्तै अर्को बनाऊ, सम्भव छ? कुनै फ्याक्ट्रीमा तयार गर गहुँ, कुनै कारखानामा चामल तयार गर, सम्भव छ? खेतमै फलाउनु पर्छ, उपाय छैन। त्यो हाम्रो हातमा छैन। बीज सृष्टि उसले गरिदियो, तर मात्रै बीज गर्यो। त्यो बीजलाई लगेर उमार्ने, हुर्काउने, फलाउने त्यो काम हाम्रो, हामीले गर्नुपर्छ। त्यसै गरी हामीभित्र पनि ईश्वरले सङ्कल्प शक्तिको बीज हालिदियो। त्यसलाई त प्रयोग गर्नु पर्यो नि। अब जसले प्रयोग गर्यो सङ्कल्प शक्तिलाई, त्यो मानसिक रूपमा बलियो भयो। मानसिक रूपमा बलियो बन्ने क्षमता पनि ईश्वरले दियो हामीलाई, प्रयोग गर्नुपर्छ। जसले प्रयोग गर्यो मानसिक रूपमा बलियो भयो, नत्र भएन। जसरी शारीरिक रूपमा पनि त स्वस्थ बलियो हुनको लागि श्रम गर्नु पर्दो रहेछ नि। कस्ता कस्ता पहलमानहरू देखाएको छौँ हामीले। हाम्रो पेट जस्तो त उनीहरूको त पाखुरा छ। कस्तो पाखुरा बनाएको होला रहेछ नि त क्षमता। गरेको भए हाम्रो पनि त्यस्तै पाखुरा हुन्थ्यो होला नि। गरेपछि के हुँदो रहेछ? मतलब यति ठुलो पाखुरा बनाउन सक्ने क्षमता पनि हामीसँग रहेछ नि त। बीज त रहेछ, हामीले प्रयोग गरेनौँ, भएन। जसरी शरीरलाई स्वस्थ बनाउन सक्ने योगीहरू हेर्नुहोस् त, कस्तो शरीर छ। योग गर्ने मान्छेलाई हेर्नुहोस्, स्वस्थ पनि छ, कति लचिलो शरीर छ, बनाए हुँदो रहेछ, क्षमता त रहेछ। त्यसै गरी मानसिक शक्ति बलियो बनाउने क्षमता पनि हामीसँग छ। मानसिक व्यायाम पनि हुन्छ। जसरी शरीरको व्यायाम, त्यसै गरी मनको व्यायाम। त्यसको लागि मनको व्यायाम गर्नको लागि, मनलाई बलियो बनाउनको लागि सबैभन्दा ठुलो व्यायाम हो सङ्कल्प शक्तिको प्रयोग। सङ्कल्पलाई ठिक ठिक प्रयोग गर, साना साना सङ्कल्पबाट सुरु गर, मानसिक रूपमा बलियो भइन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।